हाम्रो बाइक एउटा बाइकमा चाहिँ प्रब्लम आएको छ है अगाडि एनएसको चाहिँ ब्रेक फेल भइसकेको छ सो ब्रेक फेल भएको भन्नाले नि के भन्छ त्यसको ब्रेक अलिक सिधै गरेछ कि भन्दै हो आज चाहिँ रेडी डे राइड टु झोर है त सो झोरसम्म जानु लाग्यो टक्क लागेर अनि केटाहरू रहेछ अनि मैले चाहिँ रेनकोट नपाएर अब तनाव भइरहेछ होइन अब रेनकोट किन्नुपर्ने हुन्छ रेनकोट चाहिँ कहाँ पाउँछ भन्ने कुरा हो है केटा हो मैले त रेनकोटै पाएन यार कहाँ पाउँछ यार बाटोमा हेर्दै हिँडौँ न है सो अगाडि हिँड्नु सो यो अनि आज त पानी परिरहेछ है काठमाडौँमा भन्छाले शनिबारको दिन अनि तिनवटा बाइकमा हामी झोरसम्मको जानु लाग्यो अनि मैले चाहिँ रेनकोट खोजेको रेनकोटै पाएन कि अब कहाँ पाउँछ भनेर मलाई एक्ज्याक्टै थाहा छैन है अनि हेरौँ अब बाटोमा हेर्दै जाउँ होइन रेनकोट पायो भने टक्क किनेर जानुपर्ने हुन्छ यसो भिजेर चाहिँ राइड गर्नु हुँदैन सो अरूभन्दा नि मेरो टेयर टाइरी छ नि त फेरि हिलो त फेरि वाइल्ड है फेरि त्यही हो अब यता अहिले के भन्छ यो बालाजु हुँदै जान्छ हामी यताबाट यहाँबाट खोलाको बाटो भएर त्यही हो रेनकोट किने मैले है उता छिरेको दममा के अरे छिर्ने बित्तिकै 1700 दिइरहेको क्या गाई मलाई त कहाँ गयो मायासँग कहाँ गयो सुपरम्यान जस्तो लगाइरहेको छ गाइस मलाई त होइन रेनकोट लगाएर फर उड्दैछ होइन रेनकोट पछाडि सुपरम्यान टाइपको क्या हो त्यही अब के हुन्छ त्यसलाई अनि मलाई यताको बाटो चाहिँ थाहा छैन खासै होइन मलाई उतैबाट जाने होला भनेर उतैबाट गएको थिएँ त्यो अहिले चाहिँ मैले नयाँ बाटो रहेछ है मलाई थाहा छैन अब मेरो लागि चाहिँ नयाँ नै हो है यो तल सायद यो तल के भन्छ गोलढुङ्गा जाने बाटो नि हो सायद यो गोलढुङ्गासम्म त गएको छु म यहाँबाट झोल ठ्याक्कै गएको छैन क्या म त्यही भएर सो टेन्सन खुसिरहनु पर्छ है पानी परिरहेको छ पर्दैन त त्यही हो अब रेनी डे भनेर भ्लग आइन्छ होइन त्यही हो भन्दा चाहिँ है अहिले चाहिँ पानी परिरहेछ है अस्ति नको पानी उता झोर जाँदा चाहिँ अब पानी नै थिएन होइन अब खाली त गएर त्यो मुटेको जत्रो पानी हेरेर आएको थियो अब आज त अहिले पानी परिरहेछ नि त अस्तिदेखि नै पानी परिरहेछ सो पानी परेको होला भनेर चाहिँ यसो आशा गर्दछु होइन सो त्यही हो फेरि पानी परेर रहेछ भनेर फेरि मोबाइल पानी रहेछ भने त अनि सबलाई म खोलामा धामधुम छिराइदिन्छु होइन अनि म चाहिँ बाहिर बस्छु मलाई चाहिँ डर लाग्छ स्विमिङबाट खेला पनि आउँदैन है स्विमिङ भने त अहिले चाहिँ हामी खै यो कहाँ मलाई त बाटै थाहा छैन है उता के हो त्यो सनिस भन्ने हामीलाई लिएर आइरहेको हो होइन सो त्यही हो त्यही भएर नि अब बाटो थाहा छैन पछि लागेको छ ओ बफ मोमो हेर्नु गाइस हाम्रो बफ मोमो चाहिँ हो
भेला भइसकेको छौँ होइन हामी। अनि अब चाहिँ यहाँबाट टक्क अब डाइरेक्ट झोरतिर लागिन्छ है। अब नजिकैको होइन झरना वाटरफल जाने भनेको बेस्ट ठाउँ हो क्या काठमाडौँ नजिकै चाहिँ भनेको है। अनि यहाँ नजिकै छ टोखामा हो है, टोखामै पर्छ। अनि चाहिँ हामी यता खलाखलै बाटो जाँदैछौँ। हामी यता क्याटी हस्पिटल पुगेपछि टक्क लागेर त्यहाँबाट सिधै हो बाटो फेरि दामी छ भने गाइस कुदाउनै मजा आउने टाइपको छ क्या। अनि लाइक बाटो नि दामी छ होइन। अनि जस्ट हुन्छ नि के भन्छ त्यसलाई, भ्यूहरू पनि राम्रो छ क्या। टक्क झर्ना छ, खोलाहरू टक्क बगिरहेको हुन्छ होइन। अनि त्यही हो, अब गइसक्नु भएकोहरूले त अब सबैलाई थाहा छँदैछ होला है। अब त्यही हो, जो चाहिँ असार 15 थियो है, घै चिउरा खाने दिन अथवा धान रोप्ने दिन हाम्रो नेपालको है। सो कतिजनाले धान रोप्नु भयो भएन है, यसो कमेन्ट गरिदिनु होला टिकटकमा। अब युट्युबमा त खासै भ्युज आउँदैन होइन, के सोध्नु युट्युबको केटाकेटीहरूलाई। सो टिकटकमा अलिकति भइ नै आउँछ। सो यसो भनिदिउँ है, तपाईँले रोप्नु भएको भयो धान असार 15। सो हेर्नु सब यता रोपिसकेको छ होइन, हिजो नै रोपेको होला यो सबै धान। अनि त्यही हो गाइस, लाइक सपोर्ट देखाइदिनु होला। त्यहाँ माथिको डाँडा गाइसहरू क्या लामो देखिरहेको छ क्या उसले। नेपालमा ट्राभल गर्ने मौसम भनेको जाडो महिनाहरू हो क्या। यस्तो दामी दामी ठाउँदेखि यो देखिन्छ कस्टम भनेमा। गर्मी महिनामा चाहिँ अब हिमालहरूको क्लियर भ्यूहरू चाहिँ देखिन्छ होइन। अनि नर्मल अब सिटीहरूको भ्यू दामी देखिन्छ, ग्रिनेरीहरू देखिन्छ। तर जाडो महिनामा जुन त्यो छुट्टै भाइब हुन्छ कि नेचरको कि त्यो चाहिँ दामी लाग्छ मलाई है। अरू भन्दाखेरि सबभन्दा पहिला मलाई माइक एडाप्टर किन्नु छ क्या यार। यसो स्पोन्सर हाल्ने न कसैले। लगाएको बाहिर देश घुम्नु जानुपर्छ र भने यस्तो दामी भ्यू हेर्नु त्यो माथि डाँडाको भ्यू हेर्नु लगाएको छ। घाँटी पाङ्ग भयो गाइसहरू। सो चाहिँ हामी यो टोखाको एउटा यो के मन्दिर छ नि त्यहाँभन्दा अगाडि पुगेछौँ है। सो त्यही हो। सो अब चाहिँ अलिक कुदाउने बाटो आयो है। सो अब चाहिँ म केही बोल्दिनँ, जस्ट अब एउटा म्युजिकसँग एउटा यो कुदाएको चाहिँ हेर्नु होला।
चाहिँ हामी पुग्यो है सायद। सो हामी चाहिँ पुग्यो गाइज। आज चाहिँ शनिबार प्याक नै छ है, किनभने पानी सानी परेको छ होइन, त्यही भएर अब टक्क लगाएर अब बाइक पार्क गर्ने यता। गाइज हेर्नु आजको तोखाको भ्यू यस्तो छ है, यताबाट मान्छेहरू टन्नै छ। जानुपर्ने चाहिँ यताबाट हो है, यता टक्क भर्याङ छ यताबाट। सो गाइज हेर्नु ल, अब यस्तो बाटोबाट हिँड्दै जानुपर्ने छ होइन, त्यही हो। अनि भ्यू चाहिँ फेरि यस्तो अखा देखाएको छ होइन। मलाई चाहिँ फेरि मान्छेहरूको अगाडि बोल्नै लाज लाग्छ कि गाइज क्यामेरामा है। क्या दामी देखाएको आवाज आउँदैन त गाइज केटाहरू। हिँड्दै गाइज केटाकेटी हो। अब हामी यता झोरबाट फर्किन लाग्यो होइन। अब चाहिँ यता गएर एउटा ठाउँमा बसेर चिल पारामा होइन टक्क लाएर खाजासाजा खाऊँ होइन, अनि जाउँ घरतिर जाने हो। भ्लग पनि सिद्ध्याइदिन्छु। हाम्रो बाइक एउटा बाइकमा चाहिँ प्रब्लम आएको छ है। अगाडि एनएसको चाहिँ ब्रेक फेल भइसकेको छ। सो ब्रेक फेल भएको भन्नाले नि के भन्छ त्यसको ब्रेक पनि सिधै गरेछ कि। अब यसको एनएसमा त कति .2 है होइन .3 चाहिन्छ, .3 ओइल चाहिन्छ नि त। त्यहाँ उता वर्कसपमा चाहिँ रहेनछ। अनि त्यो अगाडि अब कुनै वर्कसपमा रहेछ भने टक्क लगाएर हाल्छ, त्यसपछि त काम बनिहाल्छ। अनि त्यसपछि तुफान हाल्छ भाइ। हाम्रो रेप नेपाल दाइ हो सायद।
नेपाल हो बाइक पनि बन्यो है ब्रेक अयल सिलेको रहेछ अनि ट्रक्क बनायो ब्रेक अयल पनि हालेर अब चाहिँ ट्रक्क अगाडि गएर खालसाको साथै हाम्रो एउटा एमआरको स्कुटी चाहिँ अगाडि गइसक्यो त्यसलाई भेटाउँछ पहिला त्यसपछि खालसाको खाएर अनि घरतिर लागिन्छ बाइक सो अहिले चाहिँ हामी यो गेम खेल्न आएको छ यसको गेमको नाम के अरे जेङ्गा अरे है जेङ्गा यसको अब राम्रोसित भन्न आएन जेङ्गा अरे होइन यो खेल्नको अब यो खेलेको चाहिँ अब टाइम ल्याप्स हेर्नु है त दिनको लागि यो अन गरेको गिरी है त्यही हो अब रमाइलो भयो है अरू भन्दा पनि त्यही हो अब ठिकै किन हुँदैन है मैले भन्ने कुरा भनिसकेँ अब चाहिँ बिराम है त गाउँबाट चाहिँ अर्को ब्लगमा आउँदासम्मको लागि चाहिँ यसो मोबाइल है गाइडहरू यसो अहिलेसम्म हेरिदिइराख्नु भएको छ भने लाइक सेयर र सब्सक्राइब गरिदिइहाल्नु